Hello students, today we are going to discuss about blood relation. है ब्लड रिलेसनबाट एउटा इम्पोर्टेन्ट क्वेशन प्राय जसो सोधिराखेकै हुन्छ है। यसको लागि केही सिम्बल्सहरु युज गरिएको हुन्छ हैन। जस्तो तिमीलाई के युज गरेको छ, प्लस भन्यो भने के बुझ्ने, मेल बुझ्ने है। प्लस भन्यो भने मेल बुझ्ने, फिमेल माइनस भन्यो भने के बुझ्ने, फिमेल बुझ्ने है। यो सिम्बल याद गर्ने। जस्तो यहाँनिर प्लस छ, यहाँनिर माइनस छ र दुवैको बीचमा के छ भने दुवैको बीचमा यस्तो साइन दिएको छ। यस्तो साइन दिएको छ भने के बुझ्ने, ए वाइफ एन्ड हस्बैंड हो। यो वाइफ एन्ड हस्बैंड, वाइफ एन्ड हस्बैंड। यो भयो हस्बैंड भयो, यो के भयो, वाइफ भयो। यसरी बुझ्ने। अथवा तिमीलाई दिएको हुन्छ प्लस, यस्तो माइनस दिएको हुन्छ भने यो चाहिँ के भयो, ब्रदर भयो। के भयो, ब्रदर भयो। यो के भयो, सिस्टर भयो है। सेम एकै लेभलमा छ भने ब्रदर सिस्टर भयो। वाइफ हस्बैंड पनि एउटै लेभलमा हुन्छ। जस्तो प्लस र प्लस भयो भने के हुन्छ, ब्रदर एन्ड ब्रदर भयो है। यस्तो भयो भने के बुझ्ने, ब्रदर्स, ब्रदर्स भयो दुवै हैन। अनि माइनस र माइनस युज गरेको छ भने हामीले के बुझ्नु पर्यो, यो के हो भने सिस्टर्स हो भने बुझ्नु पर्यो। ल यस्तो यो सिम्बल्सहरु ध्यान देऊ। अब बाँकी कुरा हामी पछि गर्दै गर्छौं। ल अब हामीले के गर्ने, इम्पोर्टेन्ट ब्लड रिलेसनको कुरा गरिरहेछौं। इम्पोर्टेन्ट ब्लड रिलेसन हेर्ने है। इम्पोर्टेन्ट ब्लड रिलेसनमा अब हेर्ने के छ भने मदर्स। अब हामी यहाँ के देखिरहेछौं, मदर्स फादर्स डटर। मदर फादरको डटर त थाहा छँदैछ, सिस्टर हुन्छ भन्ने कुरा। त्यसपछि के हुन्छ, डटर्स हस्बेन्डलाई सन इन ला भन्ने हैन। अर्को मदर्स ब्रदरलाई के भन्ने, मैटर्नल अंकल भन्ने। त्यसपछि मदर्स फादर्स सनलाई ब्रदर भन्ने। अनि मदर्स फादर्स के रे सिस्टर्सलाई के भन्ने रे, अन्ट भन्ने थाहा छँदैछ। अर्को कुरा के छ, मदर्स और फादर्स फादर, मदरको फादर अथवा फादरलाई के भन्ने हामीले, ग्रान्ड फादर भन्ने थाहा छँदैछ। जस्तै सिस्टर्स हस्बेन्डलाई भन्ने ब्रदर इन ला। अनि हस्बेन्ड्स और वाइफ को मदरलाई के रे मदर इन ला भन्ने। त्यस्तै अरु रिलेसनहरु के मदर्स और फादर्स मदरलाई ग्रान्ड मदर भन्ने, यो थाहा छँदैछ। सन्स वाइफलाई के भन्ने, डटर इन ला। त्यसपछि ब्रदर्स और सिस्टर्स डटरलाई के भन्ने, नैस भन्ने। त्यसपछि के रे हस्बेन्ड्स और वाइफ्स फादरलाई के भन्ने, फादर इन ला। त्यसपछि हस्बेन्ड्स और वाइफ्स ब्रदरलाई के भन्ने, ब्रदर इन ला। अनि फादर्स ब्रदरलाई के भन्ने, पेरेन्टल अंकल। अनि हस्बेन्ड्स और वाइफ सिस्टरलाई के भन्ने, सिस्टर इन ला। अनि अर्को के ब्रदर्स और सिस्टर्स सनलाई के भन्ने, ब्रदर्स और सिस्टर्स सनलाई के भन्ने, नेफ्यू भन्ने हैन। यो रिलेसन्सहरु हामीलाई थाहा छँदैछ। अब यो यति किसिमको रिलेसन हेर्यौं हामी। अब यसबाट रिलेसन हामीले पत्ता लगाउनु पर्छ। यहाँ क्वेशन दिएको हुन्छ, हामीले आन्सर पत्ता लगाउन सक्नु पर्छ। जस्तो अब अ पर्सन्स हु इज द हस्बैंड अफ माई सन्स सिस्टर इज माई, के हुन्छ यो पत्ता लगाउने। अब यसमा पत्ता लगाउँदाखेरि अब नेफ्यू हुन्छ कि सन इन ला हुन्छ कि के हुन्छ, सन हुन्छ कि फादर हुन्छ भन्ने कुरा पत्ता लगाउने। अब यसमा सबभन्दा पहिले आफूलाई एज्युम गर्ने। फर्स्टमा के गर्ने, आफूलाई एज्युम गर्ने। अ पर्सन हु इज द हस्बैंड अफ माई सन्स सिस्टर। त अब आई, तिमी अब म भए, यो म भए, आई मान यो हैन, यो म भए। अब यहाँ के दिएको छ, अ पर्सन हु इज द हस्बैंड अफ माई सन्स सिस्टर, माई सन। अब मेरो छोरा भयो भने म यहाँ भए। अब यसको तल आउँछ त मेरो छोरा त यहाँ भयो, सन यहाँ भयो। ध्यान दिने है, यो सन भयो। अ पर्सन हु इज द हस्बैंड अफ माई सन्स सिस्टर। अब यो सन को सिस्टर को के छ, यो सन को सिस्टर भयो हैन। अब यसको हस्बैंड, यसको हस्बैंड, यसको हस्बैंड, यसको के रे हस्बैंड, यहाँ त्यही सोधिरहेको छ हेर्ने है। के दिएको छ, अ पर्सन हु इज द हस्बैंड अफ माई सन्स सिस्टर। म यहाँ भए, मेरो छोरा भयो, मेरो छोराको सिस्टर भयो र यो सिस्टर को के रे हस्बैंड भयो। अब यो सोधेको छ,
अ पर्सन हु इज द हस्बैंड अफ माई सन्स सिस्टर इज माई। अब मसँग र उसँग के रिलेसन हुन्छ त? अब यो हेर्ने, यसको कसको, मेरो छोराको सिस्टरको हस्बैंडसँग मेरो रिलेसन के हुन्छ, यो दुवैजनाको बीचमा के रिलेसन हुन्छ, मसँग के रिलेसन हुन्छ भनेर हेर्दाखेरि मसँग रिलेसन हुन्छ, के रिलेसन हुन्छ भने सन इनला हुन्छ। के हुन्छ रे? मेरो सन इनला हुन्छ। अब सन इनला अप्सनमा छ कि छैन हेर्ने, त सन इनला अप्सनमा छ। कुन अप्सनमा छ? अप्सन बी मा छ। त अप्सन बी के हुन्छ? करेक्ट हुन्छ है। अप्सन बी के हुन्छ? करेक्ट हुन्छ। यस्तो चार्ट बनाउने, आफूलाई एज्युम गर्ने हैन, यस्तो चार्ट बनाउने, आफूलाई एज्युम गर्ने र हेर्ने, प्रायः जसो तिमीहरूलाई यस्तै खालको क्वेशनहरू सोध्न सक्छ। अब हेर है, क्वेशन नम्बर 2 हेर। क्वेशन नम्बर 2 मा तिमी के देखिरहेछौ? यक्स इज द डटर अफ वाई इज द डटर अफ यक्स ब्रदर्स वाइफ्स फादर्स इनला। अब उसको, अब यक्स यहाँ छ, यक्सको ब्रदर यहाँ छ, यसको वाइफ भयो, यसको फादर इनला, यसको फादर इनला भयो भने यक्सको के भयो? फादर भयो। यक्सको के भयो? फादर भयो। अनि फादरको छोरी के भयो? वाइ भयो। फादरको छोरी वाइ भयो। फादरको डटर के भयो? वाइ भयो। भन्दाखेरि वाइ र यक्सको बीचमा के रिलेसन हुन्छ? वाइ इज यक्स। वाइ यक्सको के हुन्छ त? वाइ यक्सको के हुन्छ? वाइ र यक्सको के हुन्छ भने यिनीहरूको बीचमा यो वाइ इज द सिस्टर अफ यक्स भन्ने, के भने वाइ इज द के रे सिस्टर अफ यक्स, सिस्टर अफ यक्स हुन्छ भन्दाखेरि अप्सन सी करेक्ट हुन्छ। हेर्ने है, अप्सन सी के हुन्छ? करेक्ट हुन्छ। ल अब हामी क्वेशन नम्बर 3 हेर्छौँ। क्वेशन नम्बर 3 मा के हेर त? सोइङ अ फोटोग्राफ पी सेड, सोइङ अ फोटोग्राफ पी सेड सी इज माई मदर्स सन डटर, माई मदर्स सन डटर। अब पी ले, अब मान तिमी यहाँ मान पी छ, यहाँ मान्ने के छ? यो हो पी। सोइङ अ फोटोग्राफ पी सेड, पी ले भन्छ ऊ चाहिँ मेरो मदरको, ऊ चाहिँ मेरो मदरको मदर, मदरको मदर त के हुन्छ? ग्रैंड मदर हुन्छ। मदरको मदर त के हुन्छ? यसको चाहिँ ग्रैंड मदर हुन्छ, यसको के हुन्छ? मदर हुन्छ हैन। सी इज माई फादर्स, सी इज माई मदर्स सन, माई मदर्स सन। अब सी इज माई मदर्स सन्स डटर, मदर्स। अब मदरको पनि के हुन्छ? सन हुन्छ हैन। ग्रैंड मदरको सन भयो, ग्रैंड मदरको सन अनि उसको डटर, यसको डटर। ध्यान दिने है। पी ले के भन्छ? सोइङ अ फोटोग्राफ पी सेड, पी ले भन्छ त आफूलाई पी मान्ने, मान म चाहिँ पी हो, मान म चाहिँ के हो? आफूलाई जहिले पनि के मान्ने? म मान्ने, आई मान्ने हैन। म चाहिँ पी हो। अब सी इज, म भनिरहेको छु सी इज माई मदर्स सन्स डटर। अब म के भन्छु? सी इज माई, कुनै मान्छेलाई देखाउँछु र त्यसलाई भन्छु ऊ चाहिँ मेरो आमाको छोराको डटर हो भनेर भन्छ। भन्दाखेरि म यहाँ भए, मेरो मदर यो भयो। अब मेरो मदर यो भयो भने मेरो मदरको मदर त मेरो के हुन्छ? ग्रैंड मदर हुन्छ। अब ग्रैंड मदरको छोरा, ग्रैंड मदरको छोराको छोरीको बीचमा मेरो के रिलेसन हुन्छ भन्दाखेरि मेरो र यो, माना एकछिन यो डी को लागि मैले डटर लेखेँ, यहाँ डी को लागि डटर लेखेँ, एम को लागि यो चाहिँ मदर लेखेँ, यो चाहिँ मदर हो, यो चाहिँ ग्रैंड मदर हो, यो चाहिँ ग्रैंड मदरको सन हो, ग्रैंड मदरको सन र ग्रैंड मदरको यो के हो? डटर हो। ग्रैंड मदरको के हो? यो डटर हो। अब के भन्छ? हाउ इज द पर्सन इन द फोटोग्राफ रिलेटेड टू पी। अब पी र यसको बीचमा के रिलेसन हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्यो। त के रिलेसन हुन्छ? अप्सन के दिएको छ हेर? सिस्टर, कजन, नाइस, मदर, नन अफ दिज। के रिलेसन हुन्छ भनेर हामीले पत्ता लगाउने। त यो अब नेपालीमा भन्यो भने यो के हुन्छ? मामाको छोरी, मामाको छोरी हामीलाई के पर्छ त? मामाको छोरीलाई के भन्छ रे? कजन भनिन्छ। मामाको छोरीलाई के भन्छ? कजन, COUSION, कजन हुन्छ।
भन्दाखेरि कजन COISIN कजन ओ हुँदैन है। कजन कुनमा पर्छ भन्दाखेरि हामी अप्सन बी मा हेर्छौं कजन पर्छ। त त्यसैले अप्सन बी के हुन्छ करेक्ट छ। अब क्वेशन नम्बर 4 हेर्ने है। हाउ इज माई फादर्स मदर्स ओन्ली डटर, हाउ इज माई फादर्स मदर्स ओन्ली डटर इन लाज सिस्टर्स रिलेटेड टु मी। त अब यहाँ चाहिँ म भए है, आफूलाई पहिले फर्स्टमा डिफाइन गर्ने, यहाँ चाहिँ म भए आफूलाई मान्ने। त्यसपछि के हुन्छ हाउ इज माई म भए माई फादर्स मदर्स, अब यसभन्दा माथि मेरो फादर भयो, ठिक छ। अब फादर्स माई फादर्स मदर्स, अब माई फादर को मदर मेरो लागि के हुन्छ ग्रैंड मदर हुन्छ, के हुन्छ ग्रैंड मदर्स हैन, ग्रैंड मदर्स ओन्ली डटर, अब उनको एउटा मात्रै छोरी छ ओन्ली डटर। अब यो के अरे ओन्ली डटर भयो, यो के हो ओन्ली डटर अफ माई ग्रैंड मदर, ओन्ली डटर इनला, ओन्ली डटर इनला हो, यो के हो डटर इनला हो, ओन्ली डटर के रे इनला हैन, ओन्ली डटर इनला, ओन्ली डटर इनलाज सिस्टर। अब यसको इनको सिस्टर, यहाँनिर हामीले यस लेखौं सिस्टर लेख्ने, यहाँनिर हामी के लेख्यौं सिस्टर। अब के भन्छ त हाउ इज माई फादर्स मदर्स, माई फादर्स मदर्स, मेरो फादर को मदर्स, मदर्स को डटर इनला, मदर्स को डटर इनला को सिस्टर रिलेटेड टु मी, मसँग कसरी रिलेटेड हुन्छ त भन्दाखेरि अब रिलेसन कसको बीचमा खोज्ने मेरो बीचमा र डटर मेरो ग्रैंड मदर को डटर इनला को बीच को रिलेसन खोज्ने, यसको र यसको बीचमा कस्तो रिलेसन छ। अब फेरि सुन है, म भए अनि यो मेरो के भयो फादर, अनि मेरो फादर को मदर मेरो के भयो ग्रैंड मदर, त मसँग उनको रिलेसन के भयो ग्रैंड मदर। अब ग्रैंड मदर को डटर इनला भनेको बुहारी भयो, अब बुहारी को बहिनी, अब मेरो ग्रैंड मदर को बुहारी को बहिनी को र मेरो बीचमा के रिलेसन पर्ला भनेर पत्ता लगाउने। के रिलेसन पर्छ गेस गर है, के रिलेसन पर्छ भन्दाखेरि के पर्छ रे अन्ट पर्छ, के पर्छ अन्ट पर्छ। अब हेर त अन्ट छ त्यहाँ छ, कुन अप्सनमा छ अप्सन ए मा छ भन्दाखेरि के हुन्छ अप्सन ए करेक्ट छ। यसरी बुझ्ने, यसरी हामीले यो रिलेसन सल्भ गर्दाखेरि यो सेन्टेन्स बुझेन र सेन्टेन्स बुझेर हामी यसरी ड्र गरेन भने आफू कहाँ छौं, फादर कहाँ छ, फादर को अर्को रिलेसन कहाँ छ। अब यो भनेको त के भयो, यो त अब फादर ग्रैंड मदर को सन इनला भयो भने इनको र इनको बीचमा के हुन्छ वाइफ एन्ड हस्बैंड, र यो दुई जनाको छोरा म भए। अब यो मेरो आमा को सिस्टर, त मसँग के रिलेसन हुन्छ भन्दाखेरि हामीले के भन्छौं अन्ट भन्छौं। यहाँ के हुन्छ अन्ट हुन्छ। यसरी ड्र गरेर बुझ्ने है त ल। अब यहाँ के छ हाउ इज माई 5 नम्बरमा हेर्ने, हाउ इज माई ग्रैंड मदर्स ओन्ली चाइल्ड, त म यहाँ भएर है, यहाँ भए म आई, अनि यसभन्दा माथि के हुन्छ मेरो मदर हुन्छ है, के हुन्छ मदर। अब मदर को मदर चाहिँ मेरो लागि के हुन्छ ग्रैंड मदर हुन्छ है, ध्यान दिने। अब यो ग्रैंड मदर को के भन्छ हाउ इज माई ग्रैंड मदर्स ओन्ली चाइल्ड, ओन्ली चाइल्ड्स हस्बैंड। अब उनको यो मेरो ग्रैंड मदर को यो ओन्ली चाइल्ड त यो भयो। अब इनको के रे हस्बैंड्स, इनको हस्बैंड, इनको हस्बैंड्स, अब इनको हस्बैंड्स मदर भन्छ, इनको हस्बैंड्स मदर भनेको इनको मदर, त इनको मदर त यहाँ भयो, यो भयो के रे ग्रैंड मदर भयो। अब इनको मदर त मेरो लागि के हुन्छ ग्रैंड मदर भयो, यो मदर भयो, उनको हस्बैंड भयो भने त यो मेरो लागि फादर भयो, यो मेरो फादर भयो हैन। अब के सोधिरहेछ मदर्स रिलेटेड टु मी, अब मेरो हजुर आमा को हस्बैंड को मदर मसँग कसरी रिलेटेड छ भन्दाखेरि मेरो र उनको बीचमा इनको बीचमा के रिलेसन हुन्छ त भन्दाखेरि मैले यहाँ लेखिसके, यो के हुन्छ ग्रैंड मदर हुन्छ, के हुन्छ रे ग्रैंड मदर हुन्छ। अब अप्सनमा हेर्यो भने ग्रैंड मदर कुन हुन्छ त अप्सन बी हुन्छ, अप्सन बी के हुन्छ करेक्ट हुन्छ, अप्सन के रे बी करेक्ट हुन्छ यहाँ। अब हेर क्वेशन नम्बर 6 मा हाउ इज
रामुज मदर्स इनला, रामु मदर्स इनलाज ओन्ली डटर, सन रिलेटेड टु रामु। त सबभन्दा पहिले हामीले के गर्ने, रामुको कहाँनिर छ रामुको पोजिसन क्लियर गर्ने है, रामु भन्ने त यो भयो रामु। अब रामुको के छ, रामुज मदर्स इनला, त रामुको मदर इनला त रामु भन्दा माथि हुन्छ, यो भयो मदर इनला है, के भयो रे मदर इनला। सजिलो गरी मैले भने मदर इनला, रामुको मदर इनलाको ओन्ली डटर्स, ओन्ली डटर्स भनेको ओन्ली डटर, ओन्ली डटर भनेको कसको, इनको डटर, इनको डटर भयो, इनको के भयो रे डटर भयो, इनको डटर भयो। अब ओन्ली डटर्स सन, अनि इनको पनि के भयो, यो सन भयो भन्दाखेरि यो के भयो प्लस भयो, यो के भयो माइनस भयो हैन। अनि इनको छोरी भनेको पनि यो के भयो माइनस भयो, र इनको छोरा यो भयो, यो के भयो प्लस भयो। अब हेर यिनीहरूको बीचमा, इनको र इनको बीचमा वाइफ एन्ड हस्बेन्ड हुन्छ, इनको बीचमा के हुन्छ वाइफ एन्ड हस्बेन्डको रिलेसन हुन्छ। तर यहाँ क्वेसन के सोधेको छ, हाउ इज रामु रिलेटेड टु, उसँग कसरी रिलेटेड छ, त यो उसको के हुन्छ रे, रामु र यसको बीचमा यो के हुन्छ सन हुन्छ। यो मान्छे मैले सन भने तिमीहरूलाई प्र्याक्टिस गर्न सजिलो होस् भन्नको लागि, नत्र यसको ठाउँमा म के सिम्बल युज गर्न सक्छु भने, जस्तो यसको ठाउँमा मैले प्लस सिम्बल युज गरेँ, यो मान्छे भयो म भएँ, त्यसपछि यसको माथि गयो, यसको ठाउँमा मैले नेगेटिभ सिम्बल युज गरेँ भन्दाखेरि म माथि नेगेटिभ हुने बित्तिकै या त मेरो के हुन्छ मदर हुन्छ या मदर इनला, त सेन्टेन्समा त यहाँ मदर इनला भनेको छ। अब इनको ओन्ली के भनेको छ, इनको मात्र एउटा के छ डटर छ, मात्र एउटा डटर यो भयो, र इनको एउटा छोरा छ, इनको एउटा छोरा छ भने इनको एउटा छोरा त यो भयो प्लस भयो। अब के भन्छ यहाँनिर त के छ रामु छ, के छ रामु, यो पनि प्लस छ, त्यसको अर्थ के भयो यो सन भयो हैन, यहाँ माइनस छ, त्यसको अर्थ के भयो यो मदर भयो। त यहाँनिर हामीले के हिँड्ने मदर इन ल भन्ने, के भन्ने मदर इन ला भन्ने। अनि मदर इन लाको यो के हो डटर हो, मदर इन लाको यिनी के हो डटर हो है, मदर इन लाको डटर हो। त मदर इन लाको डटर के हुन्छ वाइफ हुन्छ नि मदर इन ला। त रामु र यिनको बीचमा वाइफ एन्ड हस्बेन्डको रिलेसन हुन्छ, अनि वाइफ एन्ड रामुको यिनी वाइफ हुन्छन्, रामुको के हुन्छ यिनी वाइफ भयो है। जब यिनी रामुको वाइफ भयो भने के हुन्छ वाइफको छोरा त के हुन्छ सन हुन्छ नि त के हुन्छ रिलेसन सन हुन्छ भन्दाखेरि अप्सन सी करेक्ट हुन्छ। हेर है अप्सन सी के हुन्छ करेक्ट हुन्छ, अप्सन सी हामी हेर्न सक्छौं करेक्ट हुन्छ। अब है यहाँ हामीले अब अर्को सिम्बल युज गरेर पनि हामी भन्न सक्छौं, के भन्छ हाउ इज माई सन्स, सन्स मदर भन्छ। त ल अब यहाँ साइन मैले त पहिले आई लेखे रिलेसन लेखे, अब चाहिँ म रिलेसन लेख्दिन, एकैचोटि म के लेख्छु भने सुन है, हाउ इज माई सन्स सन्स, त पहिले म आफ्नो पोजिसन ल्याएँ है, म भन्दा माथि कोही छैन त्यसैले मैले माथि लेखेँ, यो म भएँ। हाउ इज माई सन्स सन, अब मेरो यो के भयो छोरा भयो सन भयो। फेरि भन्छ के हाउ इज माई सन्स सन, अब उसको पनि सन यो हो छोरा भयो, ठीक छ। हाउ इज माई सन्स सन्स मदर, अब उसको यसको मदर त यहाँ गयो, यो भयो उसको मदर, यसरी बुझ्ने, यो भयो के रे उसको मदर, मदर्स डटर। अब इनको यो के हो रे यो हुन्छ डटर, यो हुन्छ डटर। अब के भन्छ भने मदर्स डटर रिलेटेड टु मी, म त यहाँ छु, मेरो र यसको बीचमा के रिलेसन हुन्छ त भन्यो हैन। अब हेर यो म भए, यो मेरो छोरा भयो, यो मेरो छोराको छोरा भयो, अनि यो चाहिँ यसको छोराको मम्मी भयो भने यसको र यसको बीचमा त के रिलेसन भयो वाइफ एन्ड हस्बेन्डको रिलेसन भयो भने बुझ्ने हैन, इनको र इनको बीचमा वाइफ एन्ड हस्बेन्डको रिलेसन भयो। अब मेरो र इनको बीचमा त यो मेरो के भयो है मेरो बुहारी भयो छोराको, अब इनको छोरी भयो यो, त यो के भयो यो इनको छोरी यो भयो, इनको र इसको बीचमा ब्रदर र सिस्टरको रिलेसन छ। त जब यो मेरो ग्रान्ड सन हुन्छ भने यो के हुन्छ ग्रान्ड के रे के हुन्छ ग्रान्ड डटर हुन्छ है, के हुन्छ ग्रान्ड डटर हुन्छ।
ग्रैंड डॉटर अथवा यसलाई हामीले यो ग्रैंड डॉटर हो। यहाँ हामीले सिम्बल युज गर्दा पनि हुन, अब सिम्बल युज त हामी गरिसकेका छौं। अनि यिनको र यिनको बीचमा के रिलेसन छ भने मेरो र यिनको बीचमा के रिलेसन छ त यिनी के हुन्छ मेरो ग्रैंड डॉटर हो भन्ने कुरा प्रमाणित हुन्छ। अब यहाँ हेर्ने अब अप्सन बी मा के आएको छ ग्रैंड डॉटर आएको छ, यही हुन्छ हैन। फेरि सुन है, हाउ इज माई सन्स सन्स त म यहाँ भए, यो मेरो सन भयो, सनको पनि यो सन भयो हैन। सन्स सन्स मदर यो भयो सन्सको मदर। अब इनको डटर यो भयो। अब इनको र इनको बीचमा के रिलेसन छ भन्दाखेरि के रिलेसन छ त यिनी इनको के हुन्छ ग्रैंड डटर हुन्छ। अब यहाँ अप्सन बी मा के दिएको छ ग्रैंड डटर, त ग्रैंड डटर नै के हुन्छ आन्सर हुन्छ, अप्सन बी आन्सर हुन्छ। राम्ररी बुझाइ। हाउ इज माई फादर्स ब्रदर्स ओन्ली सिबलिङ मदर रिलेटेड टु, साखै भयो हैन। साखै ब्रदरको आमा, साखै ब्रदरको आमा त के हुन्छ आफ्नो पनि आमा हुन्छ नि त हैन। ल अब यसलाई रिलेसन एस्टाब्लिश गर्ने, अब ट्री जस्तो स्ट्रक्चर बनाउने। हाउ इज माई फादर्स त पहिले त मैले के ड्रा गर्नु पर्यो आई ड्रा गर्नु पर्यो है। आई भयो, यसलाई प्लस बनाइदेऊ म भए हैन। त्यसपछि हाउ इज माई फादर्स, अब यसको माथि के हुन्छ मेरो फादर, त यो पनि प्लस भयो, यो फादर भयो। अब यसको के भयो यसको पनि ब्रदर भयो, यो भने यो ब्रदर ब्रदर भयो हैन, दुवैको बीचमा ब्रदर भयो। अब के भन्छ सिबलिङ्स मदर रिलेटेड टु मी, अब इनको मदर यो चाहिँ इनको मदर हो भन्दाखेरि यो के हो इनको मदर हो भन्दाखेरि उनी मेरो फादर। अनि सिबलिङ भनेको एउटै आमाको सन्तान, मेरो बुवा र मेरो काका, अनि यिनी पनि मेरो भयो मेरो बुवाको आमा भइन्। त्यसैले मेरो र यिनको बीचमा के रिलेसन हुन्छ त, मेरो र यिनको बीचमा के रिलेसन हुन्छ, यिनी चाहिँ के हुन्छ मेरो ग्रैंड मदर हुन्छ हैन, के हुन्छ ग्रैंड मदर। अब हेर्ने अप्सनमा ग्रैंड मदर छ कि छैन, छ। अब यसको लागि पनि हामीले एउटा ट्री बनाउनु पर्यो, एउटा स्ट्रक्चर बनाउनु पर्यो। माई मदर्स सिस्टर्स सन्स मदर भन्छ, माई मदर्स सिस्टर्स सन, त म भए यहाँ यो भए म हैन। माई मदर्स, अब यसको माथि मेरो के हुन्छ मदर, एक स्टेप माथि जाने बित्तिकै मेरो मदर भयो। अनि प्लस को एक माथि गयो भने मदर हुन्छ। अब मदर्स हाउ के माई मदर्स सिस्टर्स सन्स भन्छ। अब इनको पनि सिस्टर यहाँ छ, यो पनि फिमेल भयो। अनि अब यो सिस्टर सिस्टर भयो। अनि यसको सन तल आयो भने के हुन्छ प्लस हुन्छ। अब के भन्छ म भए मेरो आमा बहिन, मेरो आमाको सिस्टर भयो, अनि मेरो आमाको सिस्टरको यो सन भयो। अब यसको के रे फादर्स मदर इन ला, अब इनको फादर यहाँ आयो प्लस भयो हैन। अनि इनको मदर इन ला त के गर्यो माथि गयो, यो यसमाथि गयो। अब के भन्छ भने हाउ इज मदर्स इन ला इज रिलेटेड टु मी, हाउ इज, अब यो यिनी मसँग कसरी रिलेटेड हुन्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। अब सोच्ने फेरि है त, माई मदर्स सिस्टर्स फादर्स मदर्स। अब हेर है, म भए मेरो के भयो मदर भयो, इनको यो के भयो मदरको सिस्टर भयो, अनि सिस्टर्स मदर्स सिस्टर्स सन्स फादर, अनि सन्स फादरको के रे सन्स फादरको मदर इन ला, सन्स फादरको के रे मदर इन ला यो भयो। इनको र मेरो बीचमा के रिलेसन हुन्छ त, अब इनको र मेरो बीचमा अथवा यिनी मेरो लागि को पर्छन् त भन्दाखेरि हामीले के भन्ने यसलाई रे ग्रैंड मदर भन्ने, हामी यसलाई के भन्छौं ग्रैंड मदर, के भन्छौं रे ग्रैंड मदर मेरी। अब मेरो यो के भयो आमा भयो, आमाको बहिनी अथवा दिदी, अनि आमाको बहिनी दिदीको छोरा भयो, छोराको के रे फादर भयो भन्दाखेरि इनको बीचमा त के हुन्छ वाइफ एन्ड हस्बैंड भयो हैन। अनि इनको के रे अब सासू, इनको सासू भइनी हो भन्दाखेरि मेरो त के हुन्छ
इनको र इनको ग्रान्ड मदर हुन्छ भने म दुवैजना दाजुभाइ भए, दाजुभाइको ग्रान्ड मदर त के हुन्छ, ग्रान्ड मदर नै हुन्छ। त्यसैले यहाँनिर अप्सन ग्रान्ड मदर कुनमा छ, अप्सन बी मा छ, त अप्सन बी करेक्ट नै हुन्छ। अब क्वेशन नम्बर 10 हेर है, हाउ इज डेभिड्स फादर्स ओन्ली डटर इन ला सन्स वाइफ रिलेटेड टू डेभिड। अब पहिला हामीले के भन्ने, यो मान्न डेभिड मान्न, के मान्ने रे, डेभिड मान्ने। ल ठीक छ। अब डेभिड को माथि त उसको फादर हुन्छ, के भन्छ, डेभिड्स फादर्स ओन्ली डटर इन ला। त डेभिड को फादर यो भयो, डेभिड को फादर। अनि यसको डटर इन ला त यहाँ आयो, के आयो, डटर इन ला, के भयो रे, डटर इन ला, डटर इन ला भयो यो। अब यसको र यसको बीचमा त के भयो, वाइफ एन्ड हस्बैंड को रिलेसन भयो हैन। अब के भन्छ, हाउ इज डेभिड्स फादर्स ओन्ली डटर, डेभिड्स फादर्स ओन्ली डटर इन ला, यो भयो डटर इन ला, सन्स वाइफ, डटर इन लाज सन्स वाइफ। अब यसको के रे, सन्स वाइफ, यो यसको सन भयो, अनि यसको के रे, वाइफ, यसको वाइफ। अब सन को वाइफ, अब यो र यो त वाइफ एन्ड हस्बैंड भयो, यो र यो के भयो, वाइफ एन्ड हस्बैंड भयो। अनि वाइफ को छोरा र छोरा को श्रीमती को बीचमा डेभिड र यसको बीचमा के रिलेसन हुन्छ त, इनको र इनको बीचमा के रिलेसन हुन्छ, तो छोरा को श्रीमतीलाई के भन्छ, छोरा को श्रीमतीलाई के भन्छ, डटर इन ला भन्छ, के भन्छ, डटर इन ला, के भन्छ, डटर इन ला भन्छ। क्वेशन नम्बर 11 हेर, क्वेशन नम्बर 11 पनि इन्ट्रेस्टिङ छ हेर है, हाउ इज रबिज मदर्स फादर्स सन, रबिज मदर्स फादर सन। त मान यो भयो रवि भयो, के भयो रे, रवि, के भन्छ, हाउ इज रबिज मदर्स, रवि को मदर, रवि को के रे मदर भयो, एक पुस्ता माथि, रबिज मदर, रवि को मदर को फादर, रवि को मदर को फादर। इनको सन त यहाँ भयो नि त, इनको सन यहाँ भयो। हाउ इज रबिज मदर्स फादर्स सन रिलेटेड टू रबिज फादर। अब रबिज को मदर यहाँ छ भने फादर रवि को त यहाँ हुन्छ नि, रवि को फादर यहाँ हुन्छ, रवि भन्दा एक स्टेप माथि हुन्छ यो। इनको र इनको बीचमा वाइफ एन्ड हस्बैंड को रिलेसन हुन्छ। अब के भन्छ भने रवि को फादर्स र इनको बीचमा के रिलेसन हुन्छ भन्दाखेरि रवि को फादर र इनको बीचमा के रिलेसन हुन्छ भन्ने कुरा बुझ्ने। इनको र इनको बीचमा त के भयो, यो भाइ अथवा दाइ भयो, यो दिदी अथवा बहिनी भयो। अनि दिदी र बहिनीको हस्बेन्डलाई के भन्ने गर्दछ, दिदी र बहिनीको हस्बेन्डलाई के भन्छ रे, ब्रदर इन ला भन्छ, के भन्छ, ब्रदर इन ला भन्छ भन्ने हामीले बुझ्नु पर्यो, ब्रदर इन ला बुझ्ने हैन। अब क्वेशनमा अब ब्रदर इन ला दिएको छ दिएको, कुनमा, अप्सन सी मा। हेर अप्सन सी करेक्ट छ कि छैन, अप्सन सी के हुन्छ, करेक्ट हुन्छ। 12 हेर्न है, दिव्याज फादर्स पोइन्टिङ टुवर्ड्स अ पर्सन सेड ही इज द ब्रदर अफ माई फादर्स ओन्ली सिब्लिङ भन्दाखेरि हामीले के भने पहिले दिव्या बनाउने, पहिले के बनाउने माने दिव्याको पोजिसन यो भयो, दिव्या। अब दिव्याको माथि के भयो, उसको फादर भयो हैन। अब दिव्याको फादर को ब्रदर भन्छ नि, त दिव्याको फादर दिव्याको फादरको फादर त दिव्याको लागि के हुन्छ, ग्रान्ड फादर हुन्छ। अनि ग्रान्ड फादर को यहाँनिर के हुन्छ, ब्रदर भयो। अब के भन्छ, अब दिव्या यिनीसँग कसरी रिलेटेड छ त ग्रान्ड फादर को ब्रदर के हुन्छ, आफूलाई पनि के हुन्छ, ग्रान्ड फादर हुन्छ, के हुन्छ, ग्रान्ड फादर हुन्छ भन्ने कुरा बुझ्ने। भने दिव्याको ग्रान्ड फादर यिनी हुन्छ भन्ने कुरा हामीले बुझ्ने। अथवा यसलाई हामीले विभिन्न किसिमले पनि, यहाँ हामीले माइनस साइन राख्ने, यो दिव्या भयो, अनि यो फादर प्लस साइन भयो, एक माथि गयो,
अब फादरको पनि फादर एक प्लस माथि गयो भने ग्रान्डफादर भयो। अनि यसको ब्रदर भन्यो भने यो पनि के हुन्छ प्लस हुन्छ। अब हामीले के छुट्याउने दिव्या र यिनको बिचमा के रिलेसन छ त दिव्या को लागि यिनी ग्रान्डफादर हुन्छ। दिव्याको लागि यिनी के हुन्छ ग्रान्डफादर भनेको हि इज द ग्रान्डफादर अफ के रे दिव्या। ल अब यो भयो। अब ग्रान्डफादर अब हेर कुन अप्सन ठिक हुन्छ अप्सन डी। अप्सन डी मा के छ ग्रान्डफादर भन्दाखेरि अप्सन डी करेक्ट हुन्छ। हेर अब क्वेशन नम्बर 13 हेर टिङ्कु इन्ट्रोड्युसिङ अ पर्सन टु रिङ्कु। टिङ्कुले रिङ्कुलाई एउटा पर्सन इन्ट्रोड्युस गर्छ र त्यो पर्सनलाई देखाएर भन्छ हि इज द फादर अफ योर सिस्टर्स सन। सिस्टर सन भन्दाखेरि अब रिङ्कु लिने पहिला हामीले के लिने रे रिङ्कु। अब रिङ्कुको रिलेसनमा भनेको छ भने हामीले के लिने पहिला रिङ्कु लिने। अब रिङ्कुज सिस्टर भन्छ हि इज द फादर अफ योर सिस्टर्स सन। अब यसको यो के भयो सिस्टर भयो सिस्टर। अनि यसको यो के भयो सन भयो है। अब रिङ्कुको सिस्टर भयो सिस्टरको सन भयो। फेरि के भन्छ सिस्टर्स सन्स सिस्टर्स हि इज द फादर अफ योर सिस्टर्स सन। अब कुनै पर्सन देखायो अब सिस्टरको सनको फादर यो भयो फादर। अनि के पनि भन्छ भने अर्को अल्सो माई मदर्स हस्बेन्ड भन्छ। अब मदरको हस्बेन्ड भन्यो भने अब यहाँ मान रिङ्कु छ सरी रिङ्कु अनि यहाँनिर के छ टिङ्कु छ हैन। टिङ्कुको माथि यहाँ उसको के छ मदर छ। यहाँ के भयो मदर। अनि यो मदरको हस्बेन्ड भयो। मदरको के भयो हस्बेन्ड भयो है। मदरको हस्बेन्ड भन्दाखेरि रिङ्कुको सिस्टर टिङ्कुको के भयो मदर भयो हैन। अनि यहाँनिर के देखाएको छ रिङ्कुको मदर। यो रिङ्कुको मदर हो। फेरि ध्यान दिने है रिङ्कु भयो रिङ्कुको सिस्टर भयो सिस्टरको सन भयो र सनको फादर भयो। अनि यो चाहिँ के छ टिङ्कुको मदरको हस्बेन्ड छ। के छ टिङ्कुको मदरको हस्बेन्ड भन्दाखेरि यो के भयो यो मानिस यो टिङ्कुको मदर र यो मेलको बिचमा के छ वाइफ एन्ड हस्बेन्डको रिलेसन हुन्छ भन्दाखेरि यहाँ यो र यो के भयो दाजुभाइ भयो। अब क्वेसन के सोध्छ भने हाउ इज टिङ्कुज फादर रिलेटेड टु रिङ्कुज मदर। टिङ्कुको फादर रिङ्कुको मदरसँग के रिलेसन राख्छ के रिलेसन होला भनेर हेर्दाखेरि भन्दाखेरि मदर यो रिङ्कुको मदर टिङ्कुको फादर र रिङ्कुको मदरको बिचमा के हुन्छ सन इनला हुन्छ। के हुन्छ रे सन इनला हुन्छ। अप्सन पनि हेर सन इनला हुन्छ। आन्सर छँदैछ सन इनला अलरेडी डिस्क्रे एपियर्ड छ। ल अब है माई फादर्स ओन्ली ब्रदर्स वाइफ्स ओन्ली डटर्स पैटर्नल अंकल इज माई मदर्स। ल हेर अब आफ्नो पोजिसन क्लियर गर। म यहाँ छु हेर है त। अब अर्को हेर अर्को मार्करले हामी कोरौँ। जस्तो म चाहिँ यहाँ छु ठिक छ म यहाँ छु। मेरो फादर भयो मेरो फादरको ब्रदर भयो है। यो ब्रदरको वाइफ भयो है। ब्रदरको वाइफको छोरी भयो यो भयो डटर। अब यहाँनिर सोधिरहेछ ब्रदरको वाइफको छोरी डटर भयो। अर्को माई फादर्स ओन्ली ब्रदर्स वाइफ ओन्ली डटर पैटर्नल अंकल इज माई मदर्स। अब यो चाहिँ यसको के छ पैटर्नल अंकल छ। माई फादर पैटर्नल अंकल अफ माई फादर चाहिँ मेरो फादर मेरो ब्रदरको वाइफको छोरीको के हुन्छ पैटर्नल अंकल हुन्छ भन्दाखेरि मेरो
फादरको ब्रदरको यिनी छोरी भए अनि यो छोरी भयो भने मेरो फादर चाहिँ मेरो फादरको ब्रदरको के हुन्छ प्यारेन्टल अङ्कल हुन्छ। अब के भन्छ यिनीसँग मेरो मदरको रिलेसन के हुन्छ त यिनीसँग मेरो मदरको रिलेसन के हुन्छ त मेरो मदर त यहाँ एक स्टेप माथि भयो अनि मेरो मदर र यिनको बीचमा के को रिलेसन हुन्छ भन्दाखेरि यो भयो के रे वाइफ एन्ड हस्बैन्ड भन्दाखेरि यहाँ के हुन्छ हस्बैन्ड हो। मेरो वाइफ सरी मेरो मदरको हस्बैन्ड के हुन्छ मेरो फादर हुन्छ त त्यो के हुन्छ यिनको यो के हुन्छ हस्बैन्ड हुन्छ भन्ने कुरा क्लियर हुन्छ। अब अप्सन कुनमा छ हस्बैन्ड अप्सन बी मा छ हेर त अप्सन बी होला आन्सर। क्वेशन नम्बर 15 हेर है क्वेशन नम्बर 15 मा तिमी के देखिरहेछौ विचार गरेर लेख। क्वेशन सेन्टेन्स एक लाइनको छ तर यो त्यस्तै अलि दिमाग लगाउनु पर्छ यसमा। माई मदर्स ब्रदर त मेरो माई मदर्स ब्रदर भनेको म यहाँ भए आई माई मदर्स मेरो माथि मेरो के भयो भने मेरो मदर भयो यो है म चाहिँ यो भयो मेरो मदर यो म भए यो मेरो मदर मदरको के रे माई मदर्स ब्रदर अनि मेरो आमाको भाइ यो हो ब्रदर्स अनि ब्रदर्स सन यो भयो ब्रदरको सन भयो अनि यसको आमा यो भयो यसको आमा यो भयो। रिलेटेड टु माई म्याटर्नल अन्ट मेरो आन्टी एउटा यहाँ पनि छ मेरो आन्टी। अब मेरो आन्टी भन्यो भन्दाखेरि यहाँ लेख्दा पनि हुन्छ अथवा हामीले मेरो आन्टी डाइरेक्ट भन्यो भने म यतातिर लेख्छु यहाँ मेरो आन्टी हो भन्दाखेरि यो र यसको बीचमा यो मेरो यो पनि अब हामीले के हेर्ने जस्तो म यहाँ भए यहाँ भयो मेरो मदरको ब्रदर भयो ब्रदरको सन भयो अनि सनको यो मदर भयो भने मेरो त माइजू भयो यो मेरो के भयो माइजू भयो। अनि अर्को पनि के छ भने मेरो म्याटर्नल अन्ट अर्को माइजू यहाँ छ भन्दाखेरि अर्को माइजू यहाँ छ भने हामीले के बुझ्नु पर्यो भने यहाँनिर त मेरो मामा पनि छ हैन के बुझ्नु पर्यो यिनको यो के हो भाइ हो अथवा दाइ हो मामा पनि छ अनि यो अर्को मान्छे छ यिनको र यिनको बीचमा वाइफ एन्ड हस्बैन्ड छ यो र यो चाहिँ दाजुभाइ छ अनि यो के चाहिँ यो नि र यिनी बीचमा के छ देवरानी जेठानी छन् भन्दाखेरि यिनको र यिनको बीचको देवरानी जेठानीको बीचको रिलेसन के हुन्छ त भन्दाखेरि देवरानी जेठानीलाई हामी के भन्छौं सिस्टर इनला भन्छौं के भन्छौं सिस्टर इनला भन्छौं। यहाँ छ कि छैन हेर्ने ल सिस्टर इनला भयो त इनको यो सिस्टर इनला चाहे इनको यो के हुन्छ सिस्टर इनला हुन्छ सिस्टर के रे इनला बुझ्यो। इटले चाहिँ 15 वटा क्वेशन ब्लड रिलेसन को गराए सबैको ट्री बनाएर स्ट्रक्चर बनाएर सल्भ गरे। अब सल्भ गरेर बनाए मलाई लाग्छ तिमीहरूले यो भिडियो पक्कै पनि बुझिसकेको होला नबुझ्ने यसमा कुनै कुरा छैन अप्ठ्यारो केही पनि छैन र तिमीलाई फर्दर प्र्याक्टिसको लागि म 16 17 18 19 20 पाँचवटा क्वेशन दिइरहेको छु तिमीहरू यसलाई सल्भ गर आफ्नै किसिमले र सल्भ गरेर मलाई चाहिँ कमेन्ट गर कमेन्टमा पठाओ मेरो इमेल त्यहाँ भएको हुन्छ 16 को के हुन्छ 17 को के हुन्छ 18 19 र 20 को आन्सर के हुन्छ भन्ने कुरा तिमी मलाई इमेल गर हैन। अनि त्यसपछि तिमीहरूले सक्यो सकेन के भयो बुझाउनु पर्यो भने फेरि एकपल्ट भन रिक्वेस्ट गर म अर्को भिडियोमा यो 16 17 18 19 20 भयो भने थप 1-2 वटा अझै क्वेशन लिएर आउँछु र सल्भ गर्छु। ल आजलाई बाइ बाइ।